नमस्ते अ वेरी गुड आफ्टरनून रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ के छ नेपाल के छ हाल खबर ओके म चाहिँ दिपाञ्जली तपाईँको साथमा सधैँ मङ्गलबार उपस्थित हुने गर्छु म एक बजीदेखि तिन बजेसम्म तपाईँको साथमा तपाईँसँग कुराकानी गर्नको लागि तपाईँको मेसेजेसहरू पढ्नको लागि र पक्कै पनि जसरी म एकदम तयार भएर आइसकेको छु तपाईँ पनि एकदमै रेडियो खोलेर हुन्छ नि रेडियो अन गरेर एकदमै तयार हुनुहुन्छ होला दुई घन्टा मलाई साथ दिनको लागि भनेर पुरा आशा राखेकी छु मैले सो यस आउनुहोस् रेडियो कान्तिपुर रेडियो राष्ट्रको कार्यक्रम यो के छ नेपालको सुरुवात गर्न चाहन्छु पहिला एउटा निकै नै रमाइलो धमाकेदार गीतसँग त्यसपछि आउँछु तपाईँसँग कुराकानी गर्नको लागि र कुराकानी गर्नको लागि हाम्रो नम्बर रहेको छ 5541905 र 5541906 कल गर्नुहोला आफ्नो मन परेको मान्छेलाई केही सन्देशहरू छ भन्ने सुनाउनुहोला भन्नुहोला होइन र तपाईँले पाँचजनालाई गीत पनि डेडिकेट गर्न सक्नुहुन्छ यो कार्यक्रममा अनि अर्को कुरा तपाईँले हामीलाई हाम्रो फेसबुक यानि कि रेडियो कान्तिपुरको फेसबुकमा हामीलाई मेसेजेसहरू पनि गर्न सक्नुहुन्छ एन्ड आई विल बी रिडिङ यर मेसेजेस लाइभ ओके सो यस अहिलेको लागि आउनुहोस् अर्को रमाइलो साङ्गीतिक प्रस्तुति तपाईँको लागि कार्यक्रम के छ नेपालमा All right, रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ म सुदीपाञ्जलि तपाईँको साथमा र यस कार्यक्रम हो के छ नेपाल हजुर के छ नेपाल त नभनौ के छ नेपाल भन्छु है त ओके सो यस कार्यक्रममा तपाईँको धेरै मेसेजेसहरू आउनु मलाई सुरु भइसकेको छ हाम्रो फेसबुक पेजमा त्यसै गरी फोन पनि बजिरहेको देखिरहेको छु अब फोन चाहिँ बजिरहेको छ फटाफट उठाइहाल्नु पनि मन लागेको छ सो मन लागेको चिज त एकदम गरिहाल्नुपर्छ भन्ने कुरामा म एकदम विश्वास राख्ने मान्छे हो त्यो कारणले गर्दाखेरि यस अहिलेको लागि फोन कल दिन्छु टेलिफोन लाइनमा को हुनुहुन्छ कहाँबाट हेलो हेलो दिदी नमस्ते नमस्कार को बोल्दै हुनुहुन्छ म वरुण चन्चले अरे वरुणजी के छ हाल खबर के हो तपाईँले त रेकर्डर ब्रेक गर्नु लाग्नु भएको छ एभ्री विक फोन लाग्छ बा तपाईँको एकदम मनीदेखि माया गरेर फोन गर्छु होइन हो र भने यस्तो हो क्या अब प्राय साथीहरू के गर्नुहुन्छ भने होइन अब एक दुई डायल गर्दा नलागेपछि अब डायल गर्न छोड्नुहुन्छ होइन तपाईँको दुई घन्टाको लास्ट मिनटसम्म नै म ट्राई गर्छु कि अन्तिम सास रहन्जेलसम्म ट्राई गर्नुहुन्छ तपाईँ त्यही हो द्याट इज द मोस्ट हुन्छ नि गुड पार्ट आई लाइक अबाउट यु सो एनिवेज वरुणजी के छ नयाँ हाल खबर नयाँ नौलो हाल खबरहरू अनि गाडीमा झर्दै हुनुहुन्छ ओके सो कुन प्लेसमा हो एक्ज्याक्टली तपाईँको दाइको घर चाहिँ ओके बौद्धको नयाँ बस्तीतिर हो ओके सो केही विशेष कारणले दाइको घर जाँदै हुनुहुन्छ जे सब यसो अब म प्रायः पनि बसिरहेको हुन्छु होइन दाइकोतिर बस्नलाई दाइकोतिर बस्नलाई झर्नु भएको ओके राम्रोसँग बस्नुहोस् दाइकोमा है अनि तपाईँले पाँचजना विशेष आफ्नो साथीहरूलाई सम्झिनु पर्दाखेरि अब पाँचजना विशेष पाँचजना भन्दा बोनसमा त एकदम हजुर अनि हाम्रो टेक्निसियन मित्र लगायत एफएमका टिम एफएम सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई होइन अनि त्यसै गरी पाँचजना साथी भन्नुपर्दा हाम्रो एक नम्बरमा हुनुहुन्छ आदित्य आचार्य उहाँको जन्मदिन आउँदैछ उहाँलाई एडभान्स हार्पी बर्थडे भन्न चाहन्छु अनि नम्बर दुईमा एकदम हार्टली फ्रेन्ड छ प्रकाश लुथेल सुसेली नम्बर तिनमा एकदम प्यारो साथी हुन्छ खड्ग सुब्बा नम्बर चारमा हुनुहुन्छ हाम्रो राजु गुप्ता हुनुहुन्छ अनि नम्बर चारमा हाम्रो दिदी ऋतु सुब्बा लगायत सबैलाई मैले मिसिएर आएको छु भन्दै छुट्टी ओके थ्याङ्क यू वरुणजी वेल उहाँ हुनुहुन्थ्यो वरुण चञ्चली हाम्रो एकदमै रेगुलर लिस्नर अनि कलर एट द सेम टाइम जोरपाटीदेखि कल गर्नुभएको थियो उहाँले अहिले चाहिँ बौद्ध नयाँ बस्तीतिर झर्दै हुनुहुन्छ उहाँ सो प्लिज एकदमै सेफली राम्रो तरिकाले बिस्तारै झर्नु होला नअतालिकन सो यस यही भन्दै कार्यक्रममा आउनुहोस् अब अर्को फोन कल दिन्छु यसको हुनुहुन्छ कहाँबाट लेट्स से हेलो गुड आफ्टरनुन को बोल्नु भयो हजुर ओ तपाईँ के मेसेज हेर्दै थियो अघि भर्खर मैले के छ हाल खबर ठिकै छ सिस्टर अहिले त प्रोग्राम सुन्दै बसेको भन्दा पनि फरक नपर्ला हजुर अनि कुन ठाउँबाट भन्नुभयो धनशीजी धरानबाट धरान के छ धरानको हाल खबर धरानको हाल खबर ठिकै छ सिस्टर घाम लागेको छ होइन
आफू रमाइलो मानेर बसेपछि अरू पनि रमाइलो छ भन्ठान्छौँ हामी होइन, एन्ड द्याट इज रियली गुड. आफूलाई जस्तो हुन्छ नि, आफू जस्तो सोचिन्छ त्यस्तै भइन्छ अरे के जीवनमा. एकदमै म खतम भएँ, म सकेँ, अब ला उँ गरेर बस्यो भने त्यस्तै भइन्छ. आ म आफू केही भएको छैन, म एकदम ठिक छु, म फिट छु, म खुसी छु, म ह्याप्पी छु भन्ने सोच्यो भने त्यस्तै भइन्छ अरे क्या. सो जहिले पनि हाँसौँ, मुस्कुराउँ होइन, अनि स्माइल गरौँ, पोजिटिभिटी आफूमा पनि राखौँ र त्यो पोजिटिभिटी चाहिँ अरूमा पनि सारौँ भन्छु क्या म चाहिँ. है सो ओके धनशेजी, अब धरानको हालखबर त सुनाइहाल्नुभयो, धरानको वेदरको पनि कुराकानी भइहाल्यो, अब काठमाडौँको म तपाईँलाई अलिकति सुनाउँछु है त. काठमाडौँको वेदरको कुरा गर्नु पर्दाखेरि पानी कुनै पनि बेला पर्न सक्छ कि जस्तो प्रेडिक्सन चाहिँ मलाई लागिरहेको छ होइन, बिकज यहाँ हाम्रो पुलचोकको अफिस चाहिँ अलिकति डाँडामा छ क्या, अनि यसो कौसीमा निक्ल्यो भने चाहिँ पुरा काठमाडौँ सहर देखिन्छ होइन, अनि उताउता डाँडा काँडामा चाहिँ एकदम बाक्लो कालो बादल आइसकेको छ. अब त्यो बादल बिस्तारै बिस्तारै यता पुलचोकतिर सर्यो भने चाहिँ झमझम पानी पर्छ यहाँ है. सो म चाहिँ के आशा गरिरहेको छु भने नि, एटलिस्ट 2 घन्टा अथवा भनौँ 4 घन्टासम्म म घर नपुगुन्जेलसम्म चाहिँ पानी नपरोस्, त्यसपछि जति पानी परे नि परोस् भनेर क्या. अब मान्छे जो पनि सेल्फिस त भइहाल्छ नि भने हुँदैन र भनेको. अब त्यति त्यति सोच्दा अब म सेल्फिस छु भने म छु, अब के गर्नु भन्नुहोस् त. किन भन्नु, किनभने न मसँग रेनकोट छ न मसँग छाता छ है. अब प्रब्लम त्यो, मेरो प्रब्लम त्यो छ. अब पानी परेको छ भने त्यो पानी कसरी पर्छ, कसले कसले पार्छ, त्यो चिजलाई त म रोक्न सक्दिनँ, तर एटलिस्ट आशा त गर्न सक्छु नि होइन र. नो इट्स ओके, म एक्चुली केही कुरामा माइन्डै गर्दिनँ के. सो एनिवेज धनशेजी, कुराकानी गर्न एकदमै रमाइलो भयो होइन. अब तपाईँको एकदमै फेभरेट 5 जना मान्छेलाई सम्झिनु पर्दा, दिदी राजेश कुमार माझी, प्रवीण मगर, जिता लिम्बू हुनुहुन्छ, गणेश श्रेष्ठ, ओके 5 जना भइसक्यो, प्रवती खत्री पारु, ओके 5 जना भइसक्यो नि त, लिम्बू लगाइसम्पूर्ण जति अलराइट 5 जना भइसक्यो है, त्यस्तो झेली चाहिँ गर्न पाइँदैन. ओके सो यस धनशेजी, थ्याङ्क यू फर कलिङ. तपाईँको मेसेज पनि म पढिहाल्छु एकछिनपछि होइन. सो प्लिज साथीहरूलाई मेरो एकदम हम्बल रिक्वेस्ट, 2 हातको 10 औँला जोडेर एकदमै हम्बल रिक्वेस्ट चाहिँ, 5 जना भनेपछि 5 जना मात्रै भनिदिनु भयो भने कस्तो राम्रो हुन्थ्यो होइन. तपाईँहरू एकदम ज्ञानी श्रोताहरू हुनुहुन्छ जस्तो लाग्छ मलाई, त्यो कारणले गर्दाखेरि प्लिज 5 जना भनेपछि 5 जना मात्रै सम्झिनु होला, किनभने होइन तपाईँहरूको लिस्ट यति धेरै लामो हुन्छ, 20-25 जनाको लिस्ट पठाउनुहुन्छ भन्नुहुन्छ होइन. एटलिस्ट 5-5 जना गरेर यो हप्ता 5 जना साथीहरू, नेक्स्ट विक 5 जना अर्को साथीहरू गर्नुभयो भने साथीहरूको पनि लिस्टको भेरिएसन हुन्छ, भेराइटी हुन्छ होइन. उहाँलाई पनि खुसी लाग्छ, रमाइलो लाग्छ, यस यो हप्ता छुटेको साथीहरूले अर्को हप्ता कार्यक्रम सुन्नुहुन्छ. सो यसरी राम्रो हुन्छ होइन. सो प्लिज तपाईँहरूलाई एकदम मेरो रिक्वेस्ट चाहिँ त्यो रहेको छ, 5 जना भनेपछि प्लिज 5 जनाको मात्रै नाम दिदिनु होला होइन. त्यसो गर्यो भने हामीलाई पनि सजिलो, तपाईँलाई पनि सजिलो. कार्यक्रम यदि अरू कसैले सुनिरहनु भएको छ भने उहाँहरूलाई पनि सुन्दाखेरि कानमा आनन्द आओस् न होइन, घरिघरि भनिराख्नु राम्रो पनि लाग्दैन. सो यस श्रोताहरू, आई होप तपाईँले मेरो कुरा बुझ्नुभयो होला, बिकज तपाईँको पनि कुरा म सुन्छु, म बुझ्छु होइन. 5 जना भनेपछि प्लिज कृपया 5 जनाको मात्रै नाम लिइदिनु हुन एकदमै हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु. ओके अहिलेको लागि अर्को रमाइलो गीत तपाईँको लागि सुनाउँछु यतिखेर कार्यक्रम के छ नेपालमा. अलराइट साथीहरू, के छ नेपाल सुन्दै हुनुहुन्छ यतिखेर तपाईँहरू स्टेसन रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा, अनि म छु दिपाञ्जली. यो वेल तपाईँले यतिखेर हामीलाई अनलाइन सुन्दै हुनुहुन्छ भने www.radiokantipur.acanthipur.com सुन्दै हुनुहुन्छ, अनि त्यसै गरी 96.1 MHz काठमाडौँ, भेरितार, बिरगन्ज, भरतपुर एन्ड भैरवामा, र 101.8 MHzमा नेपालगञ्ज, पोखरा अनि धनगढीमा सुन्दै हुनुहुन्छ होला पक्कै पनि. र हामीलाई कल गर्ने नम्बर्स 55141 9006 रहेका छन्. रमाइला हिन्दी फिल्मी गीत सङ्गीतहरू यतिखेर तपाईँको लागि सुनाइरहेको छु यो आवरमा, यानि कि 1 बजीदेखि 2 बजीसम्म, त्यसपछि 2 बजीदेखि 3 बजीसम्म फेरि रमाइला रमाइला नेपाली गीत सङ्गीत पनि तपाईँको लागि राख्छु नै. सो 2 घन्टाको हामी लागि एकदमै धेरै टाइम छ भन्दाखेरि पनि, अब अहिले इट्स अलरेडी 1:33 हाम्रो स्टुडियोको घडीमा, 1:33 गइसकेको छ. सो अहिलेको लागि अब तपाईँहरूले हामीलाई माया गरेर पठाउनु भएको हाम्रो फेसबुक मेसेजेसहरू पढ्छु. सबभन्दा फर्स्टमा धर्म गुरुङजीको मेसेज रहेको छ. दिपाञ्जली सिस्टर नमस्कार, धेरै दिन पश्चात आज के छ नेपालमा तपाईँको मिठो आवाज सुन्नलाई मेरो कानहरू आतुर भइरहेका छन्. र यति बेला प्यारी श्रीमती हिमानी गुरुङ, 2 छोराहरू र प्यारी बहिनी फुची हिमा राई, घायल रमा राई अनि लाई सम्झन चाहन्छु, अनि तपाईँलाई धेरै धेरै सम्झना ल भन्नुभएको छ. थ्याङ्क यू सो मच धर्मजी फर यर वन्डरफुल मेसेज. एन्ड प्रवीण मगर हुनुहुन्छ, हेलो नमस्कार दिपाञ्जली
भोलि दिदी म प्रवीण मगर फ्रम भोजपुर कमिङ सङ्स डेडिकेटेड टु आदित्य सूर्य सन्तोष वरुण बिनु रिहाङमा अनि अजय सूरज ऋतु शीतल्ला लता ओके एन्ड अल टु माई फ्रेन्ड्स एन्ड फ्यामिली थ्याङ्क यू भन्नुभएको छ. थ्याङ्क यू प्रवीणजी फर यर वन्डरफुल मेसेज. एन्ड दिस इज जेनिसा कडेल, उहाँ लेख्नुहुन्छ हेलो दिजु नमस्कार म मेलबर्नबाट. वाउ, मेलबर्नबाट हामीलाई माया गरेर मेसेज पठाउनु भएको छ कार्यक्रम सुनेर. जेनिसाजी थ्याङ्क यू सो मच फर यर मेसेज. एन्ड वाट सी राइट्स अहेड इज जेनिसाले पहिलोपटक लेख्नु भएको छ, पहिलोपटक हजुरको प्रोग्राम सुन्दैछु म यहाँबाट नेपालमा हुनुभएका मेरो मम्मी बाबा अनि सुप्रभा त्यसै गरी भाउजू अनि मेरो सानो भदाहा सम्राटलाई धेरै धेरै सम्झना चाहन्छु. अनि मसँग यो प्रोग्राम सुनिरहनु भएको मेरो दादा ब्रोलाई धेरै धेरै माया भन्न चाहन्छु. ओके, सो थ्याङ्क यू सो मच जेनिसा फर यर वन्डरफुल वन्डरफुल मेसेज. अनि अर्को मेसेज रहेको छ अङ्कित राणा. हाई दिपाञ्जली दिदी, इट्स मी अङ्कित राणा मगर फ्रम सप्तहरी अब बज्ने गीत साथी मेरो साथी अनि अल साथीलाई अनि आदित्य ब्रोलाई एडभान्स माई ह्याप्पी बर्थडे भनेर सुनाउन चाहनुभएको छ अङ्कित. थ्याङ्क यू फर यर मेसेज. एन्ड सुरज बराल हुनुहुन्छ, नमस्ते दिदी के छ खबर सन्चै भन्नुभएको छ. ओके सुरजजी, तपाईँको कृपाले एकदम सन्चै छु र स्वस्थ सकुशल छु. अनि त्यसै गरी आदित्य आचार्य, विनिता सुनवार, अग्रिम जन्मदिनको शुभकामना भन्नुभएको छ. वरुण पारू अनि त्यसै गरी अजय आशिक, प्रकाश, गीता, दीपक कार्कीलाई अनि अब बज्ने गीत र सम्झना छ है भन्नुभएको छ. ओके सुरज, थ्याङ्क यू फर यर मेसेज. एन्ड त्यसै गरी हाम्रो अर्को मेसेज रहेको छ, निर्दोष यो मुटु जलाएर गयो. ओके, निर्दोष यो मुटु जलाएर गयो, नचाहिँदो चर्चा चलाएर गयो, यादहरूको जन्जिरले बाँधेर गयो, फेरि अनौठो नुक फेरि उठ्नै नसक्ने गही फेरि उठ्नै नसक्ने गरी ढलाएर गयो लेख्नु भएको छ. ओके हेलो, हाई नमस्कार, के छ हजुर तपाईँको खबर? मेरो त एकदम खबर ठिक छ, तपाईँको पनि ठिकै होला. ह्यान्डसम ऋषिराज कोइराला हुनुहुन्छ. ओके, उहाँ कतिको ह्यान्डसम हुनुहुन्छ भनेर चाहिँ मैले उहाँको प्रोफाइल पिक्चरमा देख्न पाइनँ, बिकज उहाँको प्रोफाइल पिक्चरमा फोटो त छ तर धेरै स्टिकर्सहरू मुखमा टाँस्नु भएको रहेछ उहाँले. सो अब कतिको ह्यान्डसम हुनुहुन्छ त्यो त मैले देखिनँ, बट एनीवेज पक्कै पनि राम्रै हुनुहुन्छ होला, ह्यान्डसम नै हुनुहुन्छ होला होइन. यतिकै आफू ह्यान्डसम नभइकन म ह्यान्डसम छु त कसले भन्ला र. सो एनीवेज अहिलेको लागि उहाँको मेसेज अगाडि पढ्न चाहन्छु. एउटा मेरो चाहिँ ठिक, यता मेरो चाहिँ ठिक छ होइन, शङ्खुवासभाबाट उहाँ हुनुहुन्छ र त्यसै गरी उहाँले चाहिँ यो विच मिडिया ग्रुपबाट प्रवास मलेसियाबाट ऋषिराज कोइराला अनि मेरो मार्फत साथीहरूलाई सम्झन चाहन्छु भन्नुभएको छ. ओके एनी वेज, थ्याङ्क यू फर यर मेसेज. एन्ड त्यसै गरी अरू मेसेजहरू पनि छन् तपाईँहरूको, म मेसेजेसहरू पढ्छु नै, अहिलेको लागि आउनुहोस्. फेरि पनि अर्को रमाइलो गीत सङ्गीत तपाईँको लागि राख्छु यतिखेर कार्यक्रम के छ नेपालमा. राइट, रेड फिल्मबाट यो रमाइलो गीत सुनिहाल्नुभयो तपाईँले. कार्यक्रम के छ नेपालमा यतिखेर तपाईँ मेरो साथमा हुनुहुन्छ, म सुदीपाञ्जली अनि यस स्टेसन हो रेडियो कान्तिपुर, रेडियो राष्ट्रको. र यस हामीलाई कल गर्ने नम्बर्स 5541905 र 5541906 रहेका छन्. र यतिखेर टेलिफोन लाइनमा पनि कोही साथी आइसँग गएको जस्तो छ, उहाँसँग कुराकानी गरिहाल्छु फटाफट. हेलो नमस्कार. हजुर नमस्कार. हजुर को बोल्दै हुनुहुन्छ? रेडियो त फुट्दैन थियो होला नि, पड्किँदैन थियो होला नि रेडियो त. इको त आइहाल्छ. ओके, त्यो इको आउनु पनि लाइभमा बोलिरहेको बेलामा बम पड्क्यो भन्दा कम चाहिँ हुँदैन है फेरि. है, ओके दीपक के भन्नुभयो तपाईँले, पुरा नाम कुन ठाउँबाट रे? कुनपुरको झापा? हाम्रो लक्ष्मी दाईको छेउछाउ लखनपुर भन्छ अहिले, कमल गाउँपालिका. ओके, झापाको ठाउँ होइन त? हजुर हजुर. ओके, झापा लखनपुर. हजुर. वाउ, ऑलराइट. अनि के छ झापाको हाल खबर यतिखेर, कतिको गर्मी छ? अम्मा, गर्मीको त कुरै नगर्नु, बाहिर निस्केर हिँड्न सकिँदैन, घाम एकदम धेरै लागिरहेछ. ओके, पानी पर्छ बेलुका बेलुका, बिहान बिहान पानी पर्छ, दिनभरि सर्को घाम लाग्छ, गर्मी एकदम धेरै भएर. पक्कै पनि झन् पानी, घाम लागेर पानी पर्यो भने चाहिँ झनै घाम, झनै बेसी गर्मी फिल हुन्छ होइन, झनै गर्मी फिल हुन्छ बिकज ह्युमिडिटी बढिरहेको हुन्छ नि त. सो एनीवेज, के गर्नुहुन्छ दीपकजी नर्मली आफ्नो? पसल छ, पसलमै बस्छु, हजुरहरूलाई सुन्छु दिनभरि. के को पसल छ तपाईँको? मेरो कस्मेटिक छ. कस्मेटिक सप छ. अनि कस्तो कस्तो व्यापार चलिरहेछ, कस्तो छ व्यापार? व्यापार ठिकै छ यतिखेर, अब अलिक अफ सिजन पनि हो यतातिर है.
अनि कुन सिजनमा चाहिँ बेसी प्याक हुन्छ तपाईको कस्मेटिक शप चाहिँ? प्याक भन्नु न यो चैत वैशाख जेठ भनेको चाहिँ अलि सिजन जस्तो हुन्छ हैन, र पनि हैन नर्मली त भइरहेको हुन्छ हैन। कस्मेटिक नलाउने मान्छेहरू त कोनै होला र हैन, केटादेखि केटीसम्म अब भनौँ न हरेक जनाले कस्मेटिक अब केही न केही क्रिम पाउडरहरू त युज भइरहेको हुन्छ नि। क्रिम पाउडर फेस वास अब सेम्पू सबै युज, सबै चिज हैन, अब इनहरू चिजहरू त युज डेली हामीलाई डेली चाहिने चिजहरू हो नि त, सकेपछि फेरि किन्नु परिहाल्छ हैन। सो यस एनीवेज दीपकजी, अब तपाईँले आफ्नो फेभरेट पाँचजना मान्छे सम्झिनु पर्दा फेभरेट पाँचजना भनेको त खासमा दीपाञ्जली सिस्टर अनि हाम्रो अगाडि प्रायोजित मित्र केएफएम होली अनि आज बर्थडे मनाउने प्यारो साथी छ शिवहरि दाहाल अनि मेरो भान्जा सुगम नेपाल, दुवैजनालाई ह्याप्पी बर्थडे टु यू, मेनी मेनी ह्याप्पी रिटर्न अफ द डे भन्ने चाहन्छु मेरो अल फ्यामिलीको साइडबाट। अनि आदित्य आचार्यको बर्थडे छ, उसलाई एडभान्समा ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि निहाल माथि छ थापा खालीतिर, उसलाई पनि एकदम सम्झिरहेको छु भन्न चाहन्छु। अनि तुलसा खालीका ऋतु विनोदन जति साथीहरूले मलाई चिन्नुहुन्छ सम्पूर्ण साथीहरूलाई भनिदिनु भाइ। Alright, thank you so much, bye-bye. दीपकजी for calling us all the way from लखनपुर झापा। व कार्यक्रममा अब अर्को साथीलाई पनि स्वागत गरिहाल्छु, को हुनुहुन्छ कुन लाइनमा? हेलो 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 नमस्कार। हेलो नमस्ते, हजुर को बोल्दै हुनुहुन्छ? म पक्कै पनि विराटनगरबाट एङ्गर बोय सागर। ओके, एङ्गर बोय सागरले अघि भर्खर मलाई मेसेज गर्नु भएको थियो है, गुड आफ्टरनुन दिपाञ्जली सिस्टर अनि जोजो लपा भनेर। हजुर एकदमै दिदी, पढ्नेवाला हुनुहुन्थ्यो है? पढ्नेवाला थिएँ, मेसेज पढ्नेवाला थिएँ, मान्छेले कलै गरिसकेपछि किन मेसेज पढ्छु र म अब लाइभ कुरै गर्छु नि होइन र भने। दिदी हजुर, तिनचोटि पछि मेरो फोन लागेको, अघि दुईचोटि लागेको थियो होइन, ओके, अहिले फेरि तिनचोटि पनि ठ्याक्कै फोन रिसिभ भयो क्या, एकदम खुसी। भेरी गुड, म पनि खुसी लाग्यो, किन भन्नुहोस् न? हजुर किन, किनभने तपाईँको मेसेज मैले पढ्नु परेन, तपाईँसँग लाइभ नै कुरा भयो, झन् रमाइलो। त्यही त भने हो, झन् रमाइलो नि, एकदम रमाइलो। के छ दिदी खबर हालको सुनाउनु न। एकदम ठिकठाक छ हजुर, त्यो पनि मैले लेखेको छु कि मेसेजमा। ऑलराइट, अनि के मेरो हाल खबर त एकदम ठिकठाक छ हैन? हजुर, तपाईँको चाहिँ के छ बरु, तपाईँको सुनाउनुहोस् न। मेरो पनि ठिकै छ हौ दिदी, एकदमै रमाइलो छ होइन, यहाँनिर भर्खर अघि बिहान पानी परेको थियो, शीतलै छ भन्नुपर्छ, रमाइलो घमाइलो घाम पनि लागिरहेछ, ठिकै हो। अब बिस्तारै बिस्तारै त्यो विराटनगरको पानी चाहिँ सायद काठमाडौँमा सर्नला जस्तो लागिरहेको छ है मलाई चाहिँ, किनभने डाँडा डाँडा यता साइड साइडको डाँडा चाहिँ एकदम कालो भएर आइसकेको छ। चिन्ता नगर्नु दिदी, मसँग अलिअलि म्याजिक छ कि, म उतातिर पठाइदिन्छु नि त म्याजिक गरेर। म्याजिक पठाउनु भयो भने पनि एटलिस्ट दुई घन्टा पछि पठाउनु होला है, बिकज अहिले पानी चाहिँ नपार्नुहोस् है। किनभने घर जाने बेलामा पानी पऱ्यो भने लास्टै टेन्सन हुन्छ नि त फेरि। रेनकोट छाता छ तर घरमा छ, लिएर आएको छुइनँ क्या, क्यारी गरेर हिँडेको छुइनँ नि त, त्यही भएर पो त। रेनकोट र छाता भएको भए त जति पानी परे पनि प्रब्लम थिएन नि। हजुर हजुर एकदमै होइन। सो एनिवेज के अरे, हाम्रो एङ्गर एङ्गर बोय भनेर चाहिँ किन भन्नुभएको आफूले आफूलाई? एक्चुली एङ्गर बोय भनेको चाहिँ जस्ट टाइटल हो कि दिदी, सबैले सोच्छ कि एङ्गर बोय, एङ्गर बोय टाइटल त हो कि, एङ्गर बोय टाइटल त हो होइन, नाम चाहिँ सागर होला सायद होइन? नाम चाहिँ मेरो सागर भुजेल। ओके, सो अब मान्छेको यसो मैले प्रोफाइल पिक्चर पनि हेरेँ, त्यति नराम्रो पनि मान्छे होइन रहेछ होइन। सो सो मैले भन्न खोजेको चाहिँ एङ्गर बोयको सट्टामा ह्याप्पी बोय पनि त राख्न सकिन्थ्यो नि भन्न खोजेको कि। ह्याप्पी बोय भन्ने धेरै हाइलाइट छ कि, ह्याप्पी बोय भनेपछि झन् मान्छेले कस्तो चाहिँ ह्याप्पी बोय रहेछ, भने एङ्गर बोय भनेपछि ओहो मान्छेको नामै त एङ्गर छ, कति रिसा होला भन्नु थान्छ नि। एङ्गर बोय भनेपछि चाहिँ म्याक्सिमम अलिकति ढसङ्ग हुन्छ क्या, कस्तो टाइपको मान्छे हो भनेर। होइन, एङ्गर बोय भनेपछि कस्तो टाइपको मान्छे होइन, एङ्गर बोय भनेपछि रिसा मान्छे नै आउँछ तिमीलाई दिमागमा पहिला, फर्स्ट फर्स्ट थट, किनभने एङ्गर भन्ने शब्द, रिस भन्ने शब्द तपाईँले कहीँ सुन्नुभयो अरे होइन, एङ्गर भन्ने पढ्नु भन्ने पढ्ने बित्तिकै त्यो रिसा स्वभाव अथवा रिस रिस अथवा त्यो नेगेटिभिटी आउँछ क्या होइन सोचमा है। सो जहिले पनि अलिकति एङ्गर भन्ने बित्तिकै ओहो रिस राम्रो कुरा त पक्कै पनि होइन होइन, एकदमै अप्रिसिएट गर्नुपर्ने, ताली बजाउनुपर्ने, स्याबास भन्नुपर्ने कुरा त होइन होइन, त्यो कारणले गर्दाखेरि एङ्गर भन्ने बित्तिकै अब रिसा स्वभावको मान्छे होला भन्ने डेफिनेटली पर्छ क्या मनमा। सो इभन आई थट द सेम थिङ होइन, आई थट द सेम थिङ, तर अब नथा हुनेले मात्रै हो, थाहा हुनेले त अब खासै फरक पर्दैन। अनि थाहा नहुने मान्छेले पनि त त्यस्तै तपाईँको एउटा भिजन बनाउँछ नि त। अब मैले तपाईँको यसो पिक्चर हेरेँ होइन, अघि तपाईँको प्रोफाइल पिक्चर हेरेँ क्या मैले, अनि एङ्गर बोय सागर भनेर कस्तो चाहिँ रहेछ भनेर अनुहार हेरेँ, अनुहार हेर्दाखेरि त मालाग्दो क्युट फुच्चे फुच्चे भाइ रहेछ, अनि त्यसपछि ल मान्छे त यस्तो क्युट छ, नाम चाहिँ किन एङ्गर छ राखेको होला भनेर सोचिरहेको थिएँ क्या। एनिवेज द्याट्स युर चोइस, तपाईँको पर्सनल चोइसमा मैले केही भन्नुपर्ने कुरा त छैन, तर मैले जस्ट आफ्नो ओपिनियन दिएको हो होइन। सुन न हजुर भन्नुहोस् न,
जति पनि साथीहरूले सुनिरहनु भएको छ अथवा नचिन्ने मान्छेले पनि सुनिरहनु भएको छ भने पक्कै पनि दे विल नट ह्याभ दिस इम्प्रेसन होइन तपाईँ अलिकति रिसा स्वभावको हुनुहुन्छ होला भनेर. सो एनिवेज तपाईँको अब फेभरेट पाँचजना मान्छे सम्झिनु पर्दा फेभरेट भन्नुपर्दा बोनसमा त हजुरलाई रेडी कान्तिपुर हल युनिटलाई होइन, अनि आगामी दिनमा बर्थडे मनाउने हाम्रो आदित्य आचार्यलाई ह्याप्पी बर्थडे इन एडभान्स, अनि त्यसपछि केही साथीहरू सम्झिनु पर्दा शीतल लामा, वरुण चञ्चले, लता श्रेष्ठ, प्रकाश लिटिल, सुशेली अनि विनोद श्रेष्ठ लगायत मलाई एङ्गर बैसागर भन्ने चिन्ने सम्पूर्ण मित्रहरूलाई अपकमिङ सङ्ग यिनीहरू सुनेर इन्जोय गर्नु होला भन्दै ओके बाबाई. Thank you so much for calling us, Anger Boy Sagarji, all the way from Biratnagar. So yes, yetikhera hami karyakram ma euta break ma jane bela bhaisakeko chha. We will be back after the short break. Sundai hununcha karyakram Kicha Nepal Station Radio Kantipur, Radio Rashtrakoma. Alright, ramailo geet sunubhayo from the movie Kareeb Kareeb Single. Okay, Altif Aslamko awaz ma ekdamai emotional, sentimental, slow, romantic song raheko thiyo ani mero personal favorite pani. I think tapailai pani man paryo hola yo geet. So anyways, sundai hununcha karyakram Kicha Nepal ra karyakram Kicha Nepal ma tapailai hamilai Facebook ma maya garera dherai dherai messages haru padhnu bhayeko cha. Tei messages haru padhne kram ma Dinesh Rao ji le lekhnu bhayeko cha. Darshan namaskar sister, aaja Vishwa Parivar Diwas ra mero jindagi सँगै घर परिवारलाई चलाउने मेरो प्यारी काली सङ्गीतालाई शुभकामना भन्दै आज मिल्छ भने उहाँले स्वर्गीय अम्बर गुरुङको स्वर सङ्गीत रहेको उकाली चढ्दा पसिना पुस्ने तिमी नभए भन्ने गीत चाहिँ बजाइदिने हुन अनुरोध गर्नुभएको छ. तर लेट्स होप आई क्यान प्ले दिस सङ. अब सेकेन्ड हाफमा नेपाली गीतहरू हाम्रो बज्छ होइन, मिल्यो भने ट्राई गर्छु, कोसिस गर्छु दिनेश रावतजी. सो यस विश्व परिवार दिवसको शुभकामना तपाईँलाई पनि सम्पूर्ण सबैजनालाई होइन, बिकज परिवार भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो र परिवार छैन भने कति साह्रो सिङ्गल हामी छौँ भने कस्तो साह्रो गाह्रो हुन्छ होइन. सो परिवारका हरेक सदस्य, आमा, बुवा, दिदी, बहिनी, दाजु भाइ होइन, श्रीमती, बालबच्चाहरू, छोराछोरी, हरेक व्यक्तिहरूबाट चाहिँ नि हरेक इन्डिभिजुअलले चाहिँ नि परिवार बनेको हुन्छ र त्यो परिवारमा एकता, माया, प्रेम, सद्भाव छ भने पक्कै पनि त्योभन्दा ठुलो ब्लेसिङ सायद केही पनि नहोला. सो एनिवेज दिनेश राहुजी, थ्याङ्क यू सो मच फर यर वन्डरफुल मेसेज. र त्यसै गरी अर्को मेसेज रहेको छ सबिना योन्जन. हाई दिदी, के छ खबर, सन्चै हुनुहुन्छ? इट्स मी सबिना योन्जन फ्रम तेह्रथुम नाउ काठमाडौँ कपन. अपकमिङ सङ अल कान्तिपुर एफएम सुनेर बस्नुहुने साथीहरूको लागि स्पेसली फर यु, मिस यु अल, बाई बाई भन्नुभएको छ सबिना. थ्याङ्क यू फर यर मेसेज. र यस यही भन्दै कार्यक्रमको फर्स्ट हाफको हामी एन्डतिर आइसकेका छौँ. सेकेन्ड हाफ यानि कि 2 बजीदेखि 3 बजीमा फेरि पनि आउने नै छु. रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै गर्नु होला. ओके, अल राइट, वेलकम ब्याक. कार्यक्रम के छ नेपालमा यतिखेर तपाईँ हुनुहुन्छ. स्टेसन हो रेडियो कान्तिपुर, रेडियो राष्ट्रको, र म सुदीपाञ्जलि तपाईँको साथमा र तपाईँसँग प्रत्यक्ष कुराकानी गर्छु यो कार्यक्रममा. र फोन गर्ने नम्बर रहेको छ 5541905 र 5541906. त्यसै गरी तपाईँहरूले हामीलाई फेसबुकमा मेसेज पनि गर्न सक्नुहुन्छ र त्यो मेसेजेसहरू पनि म पक्कै पनि पढिदिनेछु. सो यस अहिलेको लागि अब आउनुहोस् सेकेन्ड हाफको सुरुवात गरौँ यो निकै नै रमाइलो गीतबाट. त्यसपछि तपाईँहरूको फोन कल्स लिन्छु, मेसेजेसहरू पढ्छु अनि रमाइलो कुराकानीहरू पनि हामी गर्छौँ. अहिलेको लागि आउनुहोस् सुनौ यो रमाइलो गीत. अलराइट अलराइट, सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको स्टेसन र कार्यक्रम हो के छ नेपाल, अनि म सुदीपाञ्जली तपाईँको साथमा. फेसबुक रेडियो कान्तिपुरको फेसबुक पेजमा तपाईँले हामीलाई मेसेजेसहरू गरिरहनु भएको छ र धेरैभन्दा धेरै मेसेजेसहरू पाइसकेको छु मैले. अब सबै एकैचोटि पढ्न त सक्दिनँ, बट बिस्तारै पढ्ने ट्राई गर्दैछु. खोटाङ भोजपुरबाट हामीलाई पठाउनु भएको छ, नमस्ते दिदी, म सुरज गाउँले टाम्के डाँडा खोटाङबाट, र यस कार्यक्रममा साथीहरूलाई सम्झाउनु पर्दाखेरि यो पढिदिनु होला है भन्नुभएको छ. यति लामो लिस्ट छ, बट एनिवेज, केशव बुढाथोकी, ममता राई, सुजाता राई, गणेश श्रेष्ठ,
अलका बान्तबा अनि विनोद श्रेष्ठ र काली मिना राई अनि सुन्दर मनोज कुमार पाण्डे लगायत सम्पूर्ण साथीहरूको लागि अब आउने गीत सुनाउन चाहनुभएको छ. थ्याङ्क यू फर यर मेसेज एन्ड अदर मेसेजेस सेज दर्शन दिदी इट्स मी सम्राट भट्टराई फ्रम पोल्यान्ड. इन्टरनेटको कारणले गर्दा नेपालभन्दा टाढा रहे पनि कान्तिपुर एफएम सुन्न पाउँदा खुसी लाग्छ. नेपालमै छु जस्तो लाग्छ त्यसैले खुसी छु. अब बज्ने सङ धरानमा हुनुहुने मम्मी बाबा अनि पार्वती खत्री पारु आशिष नेपाली र अनि मेरो एफबी फ्रेन्डहरू सबैलाई भन्नुभएको छ. कुबीर भट्टराईजी सम्राट भट्टराई लेख्नुभएको छ. ओके अल द वे फ्रम पोल्यान्ड थ्याङ्क यू फर यर मेसेज. सो त्यसै गरी अर्को मेसेज रहेको छ हामीलाई पठाउनु भएको छ. यो मेसेज कसले भन्दाखेरि भन्नुहोस् है एकछिन. यति धेरै मेसेज छ. रिहाङमा अप्ठारिया र बाट रिहाङमा अप्ठारिया राई भन्नुभएको छ उहाँले. इट्स मी रिहाङमा अप्ठारिया राई फ्रम धनकुटा एकबाट लामो समयपछि आए है हजुरलाई भेट्नको लागि. अपकमिङ सङ सुनाउनु पर्दाखेरि आसमा त्यसै गरी सायानु राई अनि जानुका त्यसै गरी सुब्बा सन्देश अनि न्युवाङ निश्चल न्युवाङ निश्चल ओके दीपक तामाङ र त्यसै गरी निष्ठुरी भीम आधिकारी भन्नुभएको छ. सो थ्याङ्क यू फर यर मेसेज रिहाङमा फर यर मेसेज. एन्ड यस अरू पनि मेसेजहरू पनि छन् हामीलाई पठाउनुभएको धेरै धेरै माया गरेर एउटै मेसेज दुईचोटि पठाउनु भएको छ उहाँले. ह्यान्डसम ऋषिराज कोइरालाको मेसेज त मैले अघि नै पढिसकेको छु. सो एनिवेज मेसेजेसहरू अझै पनि पठाउन सक्नुहुन्छ तपाईँले हामीलाई हाम्रो रेडियो कान्तिपुरको फेसबुक पेजमा. हामीसँग अझै पनि समय छ. हामी 3 बजीसम्म रहन्छौँ तपाईँको साथमा. अहिले हाम्रो स्टुडियोको घडीमा 2:19 पास भइसकेको छ. सो फोन गर्ने नम्बर्स पनि रहेको छ 5541905 र 5541906 कल गर्न सक्नुहुन्छ. अहिलेको लागि टेलिफोन लाइनमा कोही साथी आउनुभएको छ भने उहाँसँग कुराकानी गर्न चाहन्छु. हेलो हेलो नमस्ते. नमस्कार नमस्कार को बोल्दै हुनुहुन्छ? भोजपुरबाट मिना हाङबाङ राई. मिना राई मिना हाङबाङ राई हजुर. के छ हाल खबर? एकदम ठिकठाक छ. ओके अनि भोजपुरको हाल खबर के छ नि? भोजपुरको हाल खबर अहिले धेर काठमाडौँको पनि त्यस्तै हो. अलिअलि चिसो भइरहेको छ, जाडो जाडो भइरहेछ अनि पानी पर्ला जस्तो छ. काठमाडौँको पनि त्यस्तै छ. सो मिनाजी अरू के गर्नुहुन्छ तपाईँ भोजपुरमा? अहिले त यतिकै बसे बसै हो. यो भन्दा अब अलिक अगाडि अनि टेलरिङको काम गर्नुहुन्थ्यो अनि किन छोड्नु भयो त? होइन अब गर्ने हो, छोरी चाहिँ हालेको होइन कि. ब्रेक लिनु भएको? केही समयको लागि छुट्टी लिनु भएको? हजुर केही समयको लागि मात्रै हो. ओके सो केही यो छुट्टीलाई चाँडै चाहिँ सकाएर अब आफ्नो कामतिर लाग्नुहोस् होइन. किनभने क्रिएटिभ कामहरू गरेको राम्रो नि त. सिलाइको काम भनेको पनि एकदमै यो त अब राम्रो काम हो. तपाईँले आफ्नो इन्ट्रेस्टले गर्नुहुन्छ होइन. अब सिलाइ भनेको एउटा नयाँ चिज बनाउने काम हो नि त होइन. कपडाहरू काटेर सिलाएर त्यसलाई नयाँ डिजाइन नयाँ आकृति दिने काम हो. त्यो कारणले गर्दा इट्स अ भेरी भेरी क्रिएटिभ जब. आफ्नो जबलाई इन्जोय गरेर राम्रोसँगले राम्रो मनले राम्रो मुटुले काम गर्नुभयो भने पक्कै पनि त्यो काममा सक्सेसफुल भइन्छ के होइन त. ओके सो मिनाजी थ्याङ्क यू फर कलिङ. र तपाईँले जाँदा जाँदै तपाईँको 5 फेभरेट मान्छेहरूलाई सम्झिनु पर्दा ओके उहाँको लाइन काटिसकेको छ. नो प्रब्लम. सो अहिलेको लागि एउटा मेसेज फेरि पढ्छु. हाम्रो प्रकाश लिटिल सुशेलीजी हुनुहुन्छ. उहाँको मेसेज म कसरी छुटाउन सक्छु र लेख्नुहुन्छ. नमस्ते दिपाञ्जलीजी, म प्रकाश लिटिल सुशेली हाडीगाउँबाट. अब बज्ने गीत मेरो साथीहरू वरुण चञ्चले पार्वती खत्री पारु चामलिङ राई धनशेर गीता केसी सुरज बराल ऋतु सुब्बा शीतल लामा बसन्त राई एङ्गर बोय सागर र आदित्य आचार्य रामकुमार थापा अनि छिम्सी कला रोहिणी भन्नुभएको छ. घायल रमा राईलाई सुनाउन चाहनुभएको छ उहाँले. प्रकाश लिटिल सुशीलजी थ्याङ्क यू सो मच फर यर मेसेज. अझै फोन गर्नुभएको अझै रमाइलो लाग्थ्यो. सो एनिवेज मेबी फोन लाग्छ पनि होला, कुरा पनि भइन्छ होला होइन. सो एनिवेज अहिलेको लागि अर्को रमाइलो गीत तपाईँहरूको लागि राख्न चाहन्छु. यतिखेर सुन्दै हुनुहुन्छ कार्यक्रम के छ नेपाल स्टेसन रेडियो कान्तिपुर रेडियो राष्ट्रको.
हजुर, यो रमाइलो गीत सुन्नुभयो श्रेया घोषालको आवाजमा एल्बम ओन्ली लभबाट, लिरिसिस्ट आदरणीय वसन्त चौधरीज्यू र त्यसै गरी यो गीतको म्युजिक कम्पोजर निहु बज्राचार्यज्यू. यस, निकै नै एकदमै मास्टरपिस भन्दाखेरि पनि फरक नपर्ला, वान अफ माई पर्सनल फेभरेट अल्सो. सो यस, कार्यक्रम सुन्दै हुनुहुन्छ के छ नेपाल. त्यतिखेर तपाईँ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यतिखेर हुनुहुन्छ. लाइभ तपाईँसँग कुराकानी पनि गरिरहेको छु हाम्रो टेलिफोन नम्बर्समा, अनि तपाईँको रेडियो कान्तिपुरको फेसबुक पेजमा जति पनि हामीलाई मेसेजेसहरू गर्नुभएको छ त्यो मेसेजेसहरू पनि लाइभ पढिरहेको छु. ओके, सो यसै क्रममा अर्को मेसेज रहेको छ. हाई सिस्टर, म सुरज लिम्बू अल द वे फ्रम युएसए ह्युस्टन टेक्सासबाट. अब बज्ने गीत मेरो धरान 17 मुटी मिसमा ठुलुङ राई मिसिङ यु अलट भन्दै सुनाउन चाहन्छु. र अनि आजको प्रोग्राम अनि आज उसको प्रोग्राम रहेछ, सो त्यो प्रोग्रामको लागि बेस्ट अफ लक पनि भन्न चाहन्छु. के छ नेपालबाट भन्न चाहन्छु भन्नुभएको छ. ओके, सो तपाईँको प्रोग्राम साथीको प्रोग्राम रहेछ, उहाँलाई पनि हाम्रो तर्फबाट पनि अल द बेस्ट. सो सुरज लिम्बूजी, थ्याङ्क यू सो मच हामीलाई युएसएबाट सम्झिनु भएकोमा. अनि त्यसै गरी अर्को मेसेज रहेको छ जुनिना राई. हेलो सिस्टर, नमस्ते, म जुनिना राई धनकुटा अपकमिङ सङ डेडिकेट गर्न चाहन्छु आरके थापा बिनु जिता धनशेर राजेश कुमार एन्ड अल लाई भन्नुभएको छ. थ्याङ्क यू फर यर मेसेज. र त्यसै गरी हामीलाई अब 5541905 र 5541906 पनि धेरै फोन कल्सहरू आइरहेको छ. फटाफट टेलिफोन लाइनको साथीलाई स्वागत गरौँ. को हुनुहुन्छ, कहाँबाट? हेलो, हेलो, नमस्कार. नमस्कार, हजुरको बोल्दै हुनुहुन्छ? म प्रवीण नगरबजारबाट. प्रवीण जी, के छ हालखबर? ठिकै छ, हजुरको के छ? मेरो पनि ठिकठाक छ. अनि भोजपुरको हालखबर चाहिँ के छ? हजुर, भोजपुरको हालखबर चाहिँ के छ भनेको नि? भोजपुरको हल्का घाम लागेको छ, मन्द एकदम न्यानो छ होइन. हिजो चाहिँ एकदम हावा चलिरहेको थियो बिहानबाटै, एकदम पानी पनि आयो दिनभरि होइन. एकदम राम्रो छ भन्नुपर्छ. आज चाहिँ पानी परेको छैन? आज परेको छैन, एकदम राम्रो छ. ओके, सो प्रवीण जी, अनि अरू नयाँ नौलो के भइरहेको छ जिन्दगीमा? नयाँ नौलो खास चाहिँ त्यस्तो केही भएको छैन सिस्टर, अब त्यही हो, बस्यो खायो होइन, हजुरहरूलाई सुन्यो त्यही त हो नि, साथ दियो हल्का फुल्का होइन, त्यही छ भन्नुपर्छ. अरू त सबै राम्रो छ भन्नुपर्छ. मेसेज पनि पढिदिनु भए खुसी लाग्यो. ओके, कसै कसैलाई त यसरी नै बम्पर लाग्छ क्या, मेसेज पनि पढिन्छ फोन कल पनि पछि लागिन्छ होइन. कहिले हुन्छ कहिले हुँदैन भए पनि हामी खुसी हुन्छौँ. खुसी हुनु चाहिँ छोड्नु हुँदैन होइन, लाइफमा जे जस्तो परे पनि हिम्मत हार्नु हुँदैन अनि कोसिस जारी राख्नुपर्छ जे कामको लागि पनि. इट्स नट जस्ट अबाउट सेन्डिङ मेसेजेस इन के छ नेपाल अर ट्राइङ फोन कल्स इन के छ नेपाल, त्यति मात्र लाइफ सीमित होइन जिन्दगी होइन. धेरै अगाडि सोच्नुपर्छ अनि अगाडि हेर्नुपर्छ, आफ्नो गन्तव्य आफ्नो एउटा एम हुन्छ नि लाइफमा, त्यसमा चाहिँ फोकस रहनुपर्छ. सो प्रवीणजी, अब तपाईँको फेभरेट पाँचजना मान्छे सम्झिनु पर्दा र मलाई के लागिरहेछ, मलाई आशा के लागिरहेछ भने तपाईँले पाँचजना भनेपछि पाँचैजनाको मात्रै नाम लिनुहुन्छ जस्तो लागिरहेछ है. मेरो एकदम पाँचजना अगाडि स्पेसली एकदम सिलिप प्लस राम्री हजुरलाई अनि अगाडि हुने दाइलाई होइन, अनि त्यसै गरी मेरो साथीहरू सम्झिनु पर्दा अघि कल गरेको दाइ दिपक आयो कि, अनि हामी प्यारिस प्यादी प्याचेरेको पर्सि 12 बर्थडे छ जान्छ अनि हाम्रो बिहानतिर हुन्छ एङ्गरबाट भन्न चाहन्छु. अनि त्यसै गरी हाम्रो सन्तोष लिम्बू हुनुहुन्छ, पाँचजना भयो. आई थिङ्क उहाँले झेली गरेर एकजनाको एक्स्ट्रा नाम लिनुभएको जस्तो लाग्यो. एनिवेज प्रवीणजी, थ्याङ्क यू सो मच फर यर मेसेज र कल गर्नुभयो त्यसको लागि पनि थ्याङ्क यू सो मच भन्दै अहिलेलाई कार्यक्रममा ब्रेकको पालो भएको छ. सो ब्रेकपछि फर्केर आउँछौँ कार्यक्रम के छ नेपालमा. फोन ट्राई गर्दै गर्नुहोला, मेसेजेसहरू पनि पठाउँदै गर्नुहोला, सुन्दै गर्नुहोला रेडियो कान्तिपुर रेडियो राष्ट्रको. ओके, काफल पाक्यो, रमाइलो गीत सुनिहाल्नुभयो तपाईँले किशन गुरुङको आवाजमा, शब्द सङ्गीत सूर्य कुमारी गुरुङको, निकै नै रमाइलो लोक पप फ्लेभरको सङ रहेको थियो. र पक्कै पनि गीत सुन्दाखेरि अलिकति कस्तो हुन्छ नि, एकदम टिपिकल नेपाली गीत सुने जस्तो फिल भइरहेको थियो मलाई. सो एनिवेज, यस गीत सङ्गीतले हाम्रो मुडलाई, हाम्रो भनौँ न मन मस्तिष्कलाई एकलाई बेग्दै किसिमको आनन्द प्रदान गर्छ. र पक्कै पनि यो कुरामा तपाईँ मसँग अग्री पनि गर्नुहुन्छ होला भन्ने आशा गरेकी छु. सुन्दै हुनुहुन्छ कार्यक्रम के छ नेपाल, स्टेसन रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा, अनि म छु दिपाञ्जली तपाईँको साथमा. सो यस, अब फोन कल्सहरू पनि लिइरहेका छौँ, तपाईँको मेसेजेसहरू पनि पढिरहेका छौँ.
यसै क्रममा क्षितिज अरियालजीले पठाउनुभएको छ मेसेज. देवाञ्जली दिदी नमस्कार, म क्षितिज अरियाल साउथ कोरियाबाट. अब बज्ने सङ डेडिकेटेड टु माई स्विट स्विट वाइफ सरु दहाल अनि एन्टायर रेडियो कान्तिपुर फ्यामिलीलाई भन्नुभएको छ. क्षितिजी थ्याङ्क यू सो मच फर यर मेसेज. यति टाढा बसेर पनि आफ्नो गाउँ आफ्नो ठाउँ हामीलाई सम्झिरहनु भएको छ, यस त्यसको लागि धन्यवाद धेरै धेरै. एन्ड अहिलेको लागि हाम्रो टेलिफोन लाइनमा पनि कोही साथी आइसक्नु भएको छ, उहाँसँग फटाफट कुराकानी गर्न चाहन्छु. को हुनुहुन्छ कताबाट? हेलो, हेलो, नमस्ते, को बोल्नुभयो? सबिना मगर धनकुटाबाट. धनकुटामा पनि जोरपाटी छ? म त काठमाडौँमा मात्रै छ भन्नु थाने कि यहाँ पनि छ नि त, काठमाडौँमा पनि जोरपाटी छ नि त, बौद्ध जोरपाटी भन्ने ठाउँ छ नि त त्यहाँ पनि. हजुर हजुर, सुनेको चाहिँ छु तर आउनु चाहिँ आएको छैन. काठमाडौँ कहिले पनि आउनु भएको छैन तपाईँ? छैन दिदी. कहिले पनि? हजुर हजुर. बच्चा बेला पनि आउनु भएको छैन? बच्चादेखि नै आएको छैन दिदी, अहिलेसम्म साइटै जुडेको छैन. बुढो भएपछि आउनु अब ल. बच्चा बेला नि आउनु भएको छ, अल्सा पनि आउनु भएको छ, कहिले चाहिँ पर्खि साइत पर्खिनु भएको आउनुलाई? काठमाडौँ जस्तो राज सुन्दर सहर हेर्न पनि. अनि धनकुटाबाट काठमाडौँ कति टाइम टाढो छ र? आउनुहोस् न मिलाएर. ए हुन्छ दिदी, कुनै दिन अब है आएर मेरै घरमा बस्दा हुन्छ, नो प्रब्लम. एकदम वेलकम छ तपाईँलाई. काठमाडौँ घुम्न इच्छुक हुनुहुन्छ भने चाहिँ तपाईँ काठमाडौँ आएर मेरो मकै बस्दा पनि फरक पर्दैन, म तपाईँलाई मजाले काठमाडौँ सहर घुमाइदिन्छु. मेरो घरबाट कान्तिपुर एफएम अनि त्यसपछि कान्तिपुर टिभी मजाले घुमाइदिन्छु तपाईँलाई म. हुन्छ दिदी, धन्यवाद हजुरलाई, एकदमै ल सम्झेर आउँछु कुनै दिन. ओके, सो सबिनाजी त्यसबाहेक होइन अब मोबाइलबाट अब भनौँ फोन गरेर चाहिँ एफएम सुन्ने, एफएममा कल गर्ने बाहेक जिन्दगीमा के गर्नुहुन्छ अरू? म केही गर्दिनँ दिदी, घर आएपछि काम गर्छु, हल्का खेती किसानी त्यस्तै हो, बाबुलाई पढाउँदैछु, बाबु सानो सानै छ अनि त्यस्तै हो दिदी, घर धन्दातिरै व्यस्त. आमा आमाको काम भनेको संसारको सबैभन्दा गाह्रो काम अनि सबैभन्दा अरूले चाहिँ अप्रिसिएट नगर्ने काम हो, तर मेरो नजरमा चाहिँ आमाले जति काम कसैले पनि गर्न सक्दैन भन्छु है म. चाहे तपाईँले लाखौँ रुपियाँको स्यालेरी खानु, कुनै ब्याङ्कको जागिर गर्नु, कुनै त्यो त्यसमा पैसाको रूपमा चाहिँ सायद बेसी होला, ठुलो होला होइन, तर अरू कामले हेर्ने हो भने, अलिकति प्र्याक्टिकल्ली हेर्ने हो भने चाहिँ आमाले जति काम कसैले गर्नु पनि सक्दैन, र जति आमाले काम गर्छ नि त्यसको त्यो प्राइसलेस काम हो कि, त्यो त्यसको कुनै तपाईँलाई महिनावारी तलब यति भनेर नतोकिँदै नसकिने काम हो कि त्यो. हजुर हजुर दिदी, एकदमै गाह्रो हुन्छ नि, कति गाह्रो हुन्छ अब बाहिर निस्केर हिँड्ने, अब कति तिन चार घन्टाको बाटो यात्रा. त्यही भएर त नि संसारमा सबैभन्दा उत्कृष्ट एकदमै ठुलो स्थान होइन, सबैभन्दा उच्च स्थान आमालाई दिएको छ हो कि होइन? हजुर. ओके, सो सबिनाजी अब तपाईँको फेभरेट पाँचजना मान्छेलाई सम्झिनु पर्दा. हुन्छ दिदी, अब सम्झिनु पर्दा फोन लाग्यो, रिसिभ पनि भयो, विशेष गरी दिदी हजुरको लागि अनि कान्तिपुर अल फ्यामिलीको लागि, जति पनि अहिले अनि देश विदेशबाट सुनिराख्नु भएको छ, सम्पूर्ण परिचित अपरिचित सम्पूर्ण साथीहरूको लागि अनि विशेष गरी मेरो हस्बेन्ड र छोराको लागि, अनि साथीहरू भन्नुपर्दा पार्वती खत्री पारू अनि एलिसा राई, भाइ वरुण चञ्चले लगायत, अब नियमबाट बाहिर चाहिँ जान चाहन्न सबैजनालाई धेरै सम्झिराखेको छु. शुभ विदोष भन्दै छुटिन्छु. नमस्ते बाबा. नमस्ते बाबा. सबिनाजी थ्याङ्क यू सो मच फर कलिङ अस अल द वे फ्रम धनकुटा. र यसै गरी हामीलाई भर्खरै मेसेज पठाउनु भएको छ ऋतु सुब्बाजीले. ऋतु सुब्बाले लेख्नु भएको छ, हेलो दिपाञ्जली सिस्टर, अब बज्ने गीत मेरो सम्पूर्ण साथीहरूलाई र स्पेसली आज बर्थडे मनाउनु हुने शिवहरि दाहाललाई ह्याप्पी बर्थडे भन्दै सुनाउन चाहन्छु अनि तपाईँलाई पनि भन्नुभएको छ. थ्याङ्क यू ऋतु सुब्बा, थ्याङ्क यू सो मच फर यर मेसेज. र हामीलाई सधैँ माया गरेर सधैँ सुन्ने एकदमै धेरै कलर्सहरू हुनुहुन्छ, तर धेरै मध्ये पनि सम अफ देम आर रियली स्पेसल एन्ड क्लोज टु आवर हार्ट, आवर भन्दा पनि माई हार्ट. त्यसमध्ये ऋतु सुब्बा पनि पढ्नुहुन्छ. ऋतु सुब्बालाई थाहा छ होइन, किनकि हामीले लङ टाइम ब्याक भेटेका थियौँ र उहाँलाई याद छ कि छैन, बट एनिवेज फेरि पनि जिन्दगी रहेमा, समय रहेमा, मौका मिलेमा, बेला पारेमा चाहिँ तपाईँसँग फेरि पनि भेट्ने इच्छा छ ऋतुजी. सो एनिवेज थ्याङ्क यू सो मच फर यर मेसेज. अहिलेको लागि अर्को रमाइलो गीत तपाईँहरू समक्ष राख्न चाहन्छु. यतिखेर सुन्दै हुनुहुन्छ कार्यक्रम के छन् नेपाल, स्टेसन रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा. अलराइट, वेलकम ब्याक. सुन्दै हुनुहुन्छ कार्यक्रम के छ नेपाल, यतिखेर तपाईँ मध्यमाञ्जलीको साथमा. र धेरै धेरै मेसेजेसहरू पनि हामीले पढ्यौँ, तपाईँको फोन कलहरू पनि लियौँ
छौँ होइन. सो यस, अब लास्टमा जाँदा जाँदै एउटा लक्की विनर त मैले घोषणा गर्नुपर्ने हुन्छ फर काठमाडौँ फन भ्याली मा तपाईँले पाउनुभएको होइन दुईवटा फ्री टिकटको विजेताको होइन. उहाँ को हुनुहुन्छ भन्दाखेरि एकदमै रमाइलो हाम्रो कलर हुनुहुन्थ्यो, लास्ट कलर पनि हुनुहुन्छ उहाँ, सबिना मगर धनकुटाबाट. अब धनकुटाबाट काठमाडौँसम्म आइपुग्नुहुन्छ हुँदैन टिकट लिनलाई त्यो त मलाई थाहा भएन, बट स्टिल जस्ट ट्राई गर्नु होला होइन सबिनाजी. एन्ड कङ्ग्रेचुलेसन्स, यु आर द लकी विनर. अलराइट, सो यस, यही भन्दै अब कार्यक्रमबाट मैले विदा माग्ने बेला पनि भइसकेको छ होइन. रवि दाईले पनि मलाई सिग्नल दिइसक्नु भएको छ. एन्ड थ्याङ्क यू वान्स अगेन सम्पूर्ण तपाईँहरूलाई कार्यक्रममा साथ दिनुभएकोमा. अनि अन्य कार्यक्रममा तपाईँ र मेरो भेटघाट भइ नै हाल्छ. रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै गर्नुहोला. दिस इज मी दिपाञ्जली साइनिङ अफ फर नाउ विथ दिस वन्डरफुल कम्पोजिसन अफ एनबी थापा. त्यसै गरी लिरिक्स रहेको छ सबिना तामाङको र प्रसुनको आवाजमा. यो रमाइलो गीत राख्दै हामी साइनिङ अफ. बाई बाई, नमस्ते एन्ड टेक केयर.